र आजको विशेष आजको धर्म प्रवचनको विषय छ त्रिरत्न अनुस्मृति सूत्र है। यसलाई संस्कृति भाषामा आर्य त्रिरत्न अनुस्मृति सूत्रम भनिन्छ भने नेपालीमा आर्य त्रिरत्न अनुस्मृति सूत्र भनिन्छ। र हामीले लामा भाषाबाट फगबग कुञ्चुक सुम जेसु जेम्बे धो जेसु जेम्बे सेजवे धो भनिन्छ। अंग्रेजीमा चाहिँ द सूत्र अफ रिमेम्बरिङ द थ्री जर्स, त्रिरत्न अनुस्मृति सूत्र। त्रिरत्न त्यसो भए के हो त आज हामीले व्याख्या गर्ने विषय भनेको त्रिरत्न। त्रि भनेको तीनवटा, रत्न भनेको बहुमूल्य विषय वस्तु, त्यसलाई रत्न भनिन्छ। रत्न भनेको अर्को भाषाबाट भन्दा अति दुर्लभ विषयलाई रत्न भनेको हो। कोन्छोक अति दुर्लभ, छोक भनेको अति उत्तम विषय, त्यसलाई रत्न भनिन्छ, डायमन्ड भनिन्छ, चिन्तमणि भनिन्छ। त्यसले गर्दाखेरि र हाम्रो बुद्ध बौद्ध धर्ममा बुद्ध भगवानलाई र बुद्ध भगवानले प्रतिपादित गर्नुभएको धर्मलाई र त्यो धर्मलाई अनुसरण गर्ने बौद्ध संघलाई यो तीनवटा रत्न दुर्लभ र अति उत्तम विषय वस्तुसँग एउटा उदाहरण दिएको छ। त्यसले गर्दा त्रिरत्न चाहिँ के हो त भन्दा त्रिरत्न भनेको त्रिरत्न अनुस्मृति भनेको चाहिँ तीनवटा अनुस्मृति के हो त भन्दा बुद्ध अनुस्मृति, धर्म अनुस्मृति अनि संघ अनुस्मृति है। अनि हामीले त्रिरत्न भनिन्छ नेपालीमा। त्रि भनेको तीनवटा, रत्न भनेको बहुमूल्य विषय। त्यो तीनवटा चाहिँ के हो त भन्दा त्यसो भए तीनवटा भनेको त्रिरत्न भनेको चाहिँ एउटा बुद्ध रत्न, एउटा धर्म रत्न, एउटा संघ रत्न। अनि हामीले लामा भाषाबाट त्यसलाई के भन्छ कुञ्चो थगब कुञ्चो सुम जेसु जेम्बे दोस भनेको मतलब थगब भनेको आर्य, आर्य भनेको मतलब चाहिँ यो संसारिक दोष, भोग विलास, यो संसारिक राग देश मोह क्लेश, यस्ता क्लेशहरूबाट छुटिसकेको अवस्थाको त्यस्तो योगीहरू, त्यस्तो प्र्याक्टिसनरहरूको लागि चाहिँ त्यस्तोहरूको लागि चाहिँ के भनेको छ भन्दा आर्य भनेको त्यस्तोले बुझिन्छ। यहाँ कसै कुन वंश कुन जातलाई भन्ने बुझिँदैन। आर्य भनेको जो चाहिँ क्लेशबाट पूर्ण रूपले छुटकारा भइसकेको अवस्थालाई, त्यसलाई आर्य भनेको हो। आर्य त्रि भनेको तीनवटा जेसु जेन्बा फगबा कुञ्चुक सुम भनेको कुञ्चुक सुम भनेको के हो त भन्दा कुञ्चुक सुम खाली गरेर लाम्न कुञ्चुक सुम साङ्गे कुञ्चुक छोई कुञ्चुक गेदुन कुञ्चुक भनिन्छ है। कुञ्चुक सुम के हो भन्दा साङ्गे कुञ्चुक, छोई कुञ्चुक, गेदुन कुञ्चुक। यसलाई लामा भाषाबाट भयो। अब नेपालीमा बुद्ध रत्न, धर्म रत्न, संघ रत्न भनिन्छ है। यसलाई लामा भाषाबाट के अरे कुञ्चुक सुम खरे गरेर लाम्न कुञ्चुक सुम सेबदी साङ्गे कुञ्चुक, छोई कुञ्चुक, गेदुन कुञ्चुक, यो तीनवटा रत्न। अनुस्मृति भनेको चाहिँ त्यसको अनुकूल, त्यो त्रिरत्नको अनुकूल हुनुको लागि, त्यो त्रिरत्न प्रतिको श्रद्धा भाव जाग्नुको लागि तपाईको चित्तमा त्यो बुद्ध धर्म संघ प्रति तपाईको त्यो श्रद्धा उत्पन्न गराउनको लागि हामीले वाचन गर्ने स्मृति सूत्र भनेको चाहिँ त्यसलाई स्मरण गरेर तपाईले वाचन गर्ने सूत्र भनेको त्रिरत्न अनुस्मृति सूत्र भनेको त्यसले भनेको हो। जेसु जन्म भनेको चाहिँ जेसु भनेको अनुसरण, अनु भन्ने अर्थ बुझिन्छ। जन्म भनेको त्यसलाई स्मृति गर्नु अथवा त्यसलाई सम्झिनु भनेको। थो भनेको सूत्र, धो भनेको सूत्र भनेको धेरै बहुमूल्य धेरै महत्त्वपूर्ण विषयहरू समेटिएको जुन बुद्धको अमृत वचनहरू छ त्यो वचनहरूलाई समावेश गरिएको त्यसलाई सूत्र भनिन्छ। त्यसै कारणले हामीले फगबग कुञ्चो सुम जेसु जेम्बे दो भनेको चाहिँ आर्य त्रिरत्न अनुस्मृति सूत्र। अनि यसलाई झगरके दो आर्य त्रिरत्न अनुस्मृति सूत्र, त्रिरत्न अनुस्मृति नाम सूत्र है। झगरके दो भनेको चाहिँ संस्कृति भाषामा चाहिँ यसलाई आर्य त्रिरत्न अनुस्मृति नामक सूत्र भनेको। भोइकेतु भनेको चाहिँ यसलाई भोट भाषामा के भनेको त भन्दा फगबग कुञ्चो सुम जेसु जेम्बे जेसु जन्म सेजवे दो भने चाहिँ भोइकेतु भने चाहिँ यसलाई भोट भाषामा चाहिँ फगबग कुञ्चुक सुम भनेको चाहिँ आर्य त्रि
रत्न जे सूचना भनेको अनुस्मृति सेजेवेतो भनेको नामक यो सूत्र हो भनेको। अनि त्यसमा तपाईहरु किताब हेर्नुस् थम्चे खिनबाला छक चलो भनेको चाहिँ यो चाहिँ घिर्छक भन्छ। घिर्छक भने चाहिँ पहिले छेबर जब भन्छ नि हामीले हाम्रो वाचनबाट चाहिँ बुद्ध र बोधिसत्वहरुले हामीले चाहिँ यो वचनबाट पनि हामीले छेब भनेको चाहिँ यो पूजा अथवा प्रथम हामीले चाहिँ छेब चढाउनु त्यसलाई बाद शब्दबाट पनि उहाँले शब्दबाट स्तुति गरेर चाहिँ हामीले पूजा अर्चना गर्नु त्यसलाई घिर्छक अथवा हैन छेब भनिन्छ। के भनिन्छ भन्दा थम्जे खिनबाला छक चलो है। अनि यो आर्य त्रिरत्न अर्को यो प्रवेश गर्नुभन्दा अगाडि म अलिकति छोटो विषय गाँच्न चाहन्छु। यो आर्य त्रिरत्न अनुस्मृति सूत्र चाहिँ हामीले किन वाचन गर्नुपर्छ, यो किन आवश्यकता छ हामी बौद्ध जगतमा हामी बौद्ध मार्गीहरुको लागि चाहिँ किन यो धेरै आवश्यकता छ भन्दा यो हाम्रो बौद्ध धर्मको मूल जरा नै मूल विषय वस्तु नै के हो भन्दा त्रिरत्न हो। त्रिरत्न भन्दा अरु ठुलो भगवान अथवा त्रिरत्न भन्दा ठुलो कुनै देवता, त्रिरत्न भन्दा अरु ठुलो विषय वस्तु हामीले बौद्ध धर्मको जगतमा खोज्यो भने पाउन गाह्रो नै हो। त्यसैकारणले के हो भन्दा त्रिरत्नलाई चिन्नु, त्रिरत्नलाई जान्नु, त्रिरत्नलाई बुझ्नु र त्रिरत्नको गुणलाई हामीले गुणगान गर्नु, त्रिरत्नको जुन गुणलाई स्तुति गरेर त्यो त्रिरत्न प्रति श्रद्धा जाग्नु हैन, त्यो गर्नुको लागि नै यो त्रिरत्न अनुस्मृति सूत्रको धेरै आवश्यकता छ भनेको छ। के हो त भन्दा बुद्ध कस्तो छ, बुद्धको गुण कस्तो छ भन्नुको बुझ्नलाई के हो त बुद्ध अनुस्मृति सूत्रलाई हामीले वाचन गर्नु पर्यो, त्यसको व्याख्या गर्नु पर्यो। अनि धर्म के हो त र धर्मको स्वभाव के हो, धर्म के हो भन्नु बुझ्नलाई के गर्नुपर्छ, हामीले धर्मको जुन स्वभावलाई हामीले त्यसको धर्मको विषयमा हामीले व्याख्या विश्लेषण गर्नुपर्छ। अनि संघ के हो भन्ने बुझ्नको लागि अनि हामीले संघ अनुस्मृति सूत्रलाई हामीले वाचन गर्नुपर्छ र त्यसको विश्लेषण व्याख्या गर्नुपर्छ। अनि मात्रै कोन्चोक्सुम भनेको के हो त भन्ने कुरा चाहिँ हामीले अनि मात्रै बुझ्न सकिन्छ। होइन भने हामी ठुलो हामी वाङ लुङको कुरा गर्छौं, ठुलो हामी चाहिँ भूमि र मार्गको कुरा गर्छौं, तर हामी त्रिरत्न भन्ने विषयमा नै हामी त्यसमा नै योग्य नभइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीले सुन्दाखेरि हामीले सामान्य मान्छेले त्रिरत्न भन्दाखेरि चाहिँ ए यो सामान्य विषय हो, सामान्य एउटा सानो कुरो जस्तो लाग्छ, तर होइन। बौद्ध धर्म सबै बुद्ध धर्मको सबै विषय यो त्रिरत्न भित्र नै समावेश गरिएको पाइन्छ। त्यसले गर्दा त्रिरत्नलाई हामीले बुझ्न र यसको व्याख्या विश्लेषण गर्नु एकदम आवश्यकता छ। र हाम्रो गुम्बतिर हैन विशेष गरेर हामीले चाहिँ पूर्णे औँसीतिर भिक्षुहरूले चाहिँ जुन पूजाहरू गर्ने बेलामा चाहिँ यो जसरी पनि पढेको हुन्छ यो त्रिरत्न अनुस्मृति सूत्र चाहिँ भनेको त्रिरत्नलाई स्मृति गर्ने, त्रिरत्नको गुणगान गर्नु, त्रिरत्नको गुणलाई हामीले व्याख्या गर्ने चाहिँ के कुन सूत्रमा छ त भन्दा यो त्रिरत्न अनुस्मृति सूत्र नै हो, यो भन्दा अरु छैन। त्यसले गर्दाखेरि यो त्रिरत्नलाई अनि बुद्ध रत्न, धर्म रत्न, संघ रत्न हैन, बुद्ध के हो त्यसको विषयमा र बुद्ध के हो र बुद्धको कस्तो गुण छ त, कस्तो गुणले युक्त छ भन्ने विषय अनि जाग्यो त्यो हामीले व्याख्या गरे भने के हुनेछ त बुद्ध प्रतिको श्रद्धा जागेर आउनेछ। र बुद्ध प्रतिको श्रद्धा जाग्यो भने बुद्ध प्रति देव भन्छ नि छैन भने, सांघ्य प्रति आफ्नो गुरु प्रति तपाईको श्रद्धा भाव छैन भने त सायद त्यो पुण्य हुनलाई चाहिँ एकदम गाह्रो नै हो भनिन्छ। त्यसले गर्दाखेरि अब बुद्ध प्रति श्रद्धा जाग्नको लागि के गर्नु पर्यो, बुद्धको गुणलाई सम्पन्न गुणलाई हामीले वाचन गर्नु पर्यो, बुद्धको सम्पूर्ण गुणलाई हामीले गान गर्नु पर्यो, गुणगान गर्नु पर्यो। अनि त्यो गुण यन्देन सांघिक यन्देन जैव भन्छ त्यसलाई। अनि बुद्धको गुणलाई हामीले बुझ्न सक्यो भने अनि बुद्ध प्रतिको श्रद्धा जागेर आउँछ। अनि बुद्ध प्रति श्रद्धा जाग्यो भने अनि हामीले बुद्धता प्राप्त गर्न हामीले योग्य भइन्छ। त्यसैगरी धर्म के हो त भन्ने कुरालाई पनि हामीले कसरी अब धर्म के हो, अब त्यो धर्म बुझ्नको लागि के हो त धर्मको गुणलाई हामीले बुझ्नु पर्यो। अनि हामीले धर्मको गुणलाई बुझ्न सक्यो भने अनि हामी धर्म प्रतिको श्रद्धा जागेर आउँछ र हामी धर्म गर्नको लागि हामी एकदम प्रयत्नशील भएर आउँछ। त्यसपछि हामी के हो त अनि संघ के हो भन्ने विषय बुझ्नको लागि के हो त अनि संघको विषय वस्तुप्रति संघको विषयप्रति हामीले त्यसको विश्लेषण गर्यो भने संघ के हो भन्ने विषयमा हामी त्यसलाई त्यसको गुणलाई हामीले वाचन गर्यो भने अनि संघ प्रति पनि तपाईको श्रद्धा चाहिँ जागेर आउँछ। र बुद्ध प्रति श्रद्धा जाग्यो भने बुद्धको गुणलाई हामीले
व्याख्या गर्यो भने बुद्धप्रतिको श्रद्धा जागेर आउँछ, धर्मलाई व्याख्या गर्यो भने धर्मप्रतिको श्रद्धा जागेर आउँछ, सङ्घको व्याख्या गर्यो भने सङ्घप्रतिको श्रद्धा जागेर आउँछ र अनि मात्रै हामी त्रिरत्नप्रतिको सङ्घ के अरे प्रति हामी श्रद्धा जागेर आउँछ। अनि मात्रै तपाईँ हामी त्रिरत्नप्रति शरणमा गएको, त्रिरत्न शरणमा गएर साङ्ग्यलाई के सुन्छौँ, छेउलाई के सुन्छौँ, घेदुनलाई के सुन्छौँ भन्ने नै हामी हैन हामी टिभी काट्ने बेलामा। तर हामीले एकदम साधारण रूपमा हामीले एकदम सिम्पली रूपमा एकछिन हामी 5 मिनटमै त्यो वाचन त गर्छौँ, तर यसको भित्रको गुण, यसको स्वभाव, यसको महिमा, यो बौद्ध वाङ्मयभित्र, यो बौद्ध जगतमा यसको यसले धेरै ठाउँ ओगटेको हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो बौद्ध समुदायमा हामीले यो त्रिरत्नको व्याख्या गर्नु, यसको चाहिँ हामीले अरूलाई बुझाउनु, आफू पनि बुझ्नु चाहिँ धेरै आवश्यकता छ। त्यसै कारणले आज हामी के गर्छौँ, आज हामी बुद्ध धर्म सङ्घको हामी त्यसको गुणलाई हामी वाचन गर्छौँ। त्यसै कारणले किन गर्नुपर्छ त भन्दाखेरि यो त्रिरत्नप्रति श्रद्धा जाग्नुको निमित्त, त्रिरत्नको गुण थाहा पाउनुको निमित्त। अनि त्रिरत्नप्रति श्रद्धा जाग्यो भने अनि हामी के हुन्छौँ, हामी धर्म गर्नुको लागि अनि हामी योग्य हुन्छौँ र हामी धर्म गर्नुको लागि हामी के हुन्छौँ, हामी प्रयत्न हुन्छौँ र त्यताप्रति हामी के हुन्छौँ, मेहनत गर्न हामी सक्छौँ। अनि मात्रै बुझ्यो भने अनि त्रिरत्न अनुस्मृति सूत्रलाई चाहिँ हामीले बुझ्नु त्यही कारणले एकदम आवश्यक छ भनेको छ है। अनि त्यसको सबैभन्दा अगाडि के भनेको छ त भन्दा थाम्चे खेनबाला छाक्चोलो भनेको चाहिँ थाम्चे खेनो भनेको यसलाई अर्को भाषामा सर्वज्ञ भनिन्छ। सर्वज्ञ, थाम्चे भनेको सम्पूर्ण, सर्व, खेन्ब भनेको ज्ञाता, त्यसलाई छोटकरीमा सर्वज्ञ भनिन्छ नेपालीमा। मतलब थाम्चे खेनबाला छाक्चोलो भनेको चाहिँ म सर्वगुणले युक्त भएको सर्वज्ञानी बुद्धलाई म वन्दना गर्छु, म नमस्ते गर्छु भनेको थम्जे खेनबाला छाक्चोलो भनेको चाहिँ म सर्वज्ञानी भगवान बुद्धलाई म नमन गर्छु, नमस्ते गर्छु भनेको थम्जे खेनबाला छाक्चोलो। दिदर संगे चुम्देन्दे देनी देसिन शर्बा ढाचुम्बा यङ धबर जोबे संगे रिगबा दङ शब्शु देनबा देवर शर्बा जिगदेन खेनबा केबु दुलबे खलो गिरवा लाना मे बलादा मिनम गिटेनबा संगे चुम्देन देसो। अब यो सबै बुद्धको गुण है। अब अहिले हामी केमा छौँ, अहिले तीनवटा बुद्ध अनुस्मृति। अब हामीले आज प्रवचन भनेको तीनवटा विषयमा हामी प्रवचन गर्छौँ। पहिलो भोलम नम्बर 1 मा बुद्ध अनुस्मृति, त्यसपछि दोस्रोमा धर्म अनुस्मृति, तेस्रोमा सङ्घ अनुस्मृति। अब हामी प्रवेश केमा गर्दैछौँ, हामी बुद्ध अनुस्मृति। अब भगवान बुद्ध भन्ने कस्तो त भन्ने त्यसको चाहिँ अब बुद्धको गुणको विषयमा भगवान बुद्ध कस्तो हो भन्दाखेरि दिदर सांगे चुम्देन्दे देसिङ शब्द देनी देसिङ शब्द डजोबे याउँदो जोबे सांगे नि चाहिँ भगवान बुद्ध तथागत अरहन सम्यक सम्बुद्ध विद्या र आचरणले सम्पन्न भएको भनिन्छ हैन। भगवान बुद्ध के हो रे, दिदर भनेको यस प्रकार, संगे चुम्देन्दे भनेको हैन भगवान बुद्ध, संगे भन्ने भगवान अर्थ बुझिन्छ, चुम्देन्दे भनेको तथागत, अब संगे भनेको तथागत अरहन भनेको बुझिन्छ, चुम्ब भनेको चुम्ब भनेको चाहिँ त्यस्तो नराम्रो चिजहरूलाई, त्यस्तो राग देश क्लेश मोहलाई चाहिँ त्यसलाई चाहिँ चुम्सी भनेको त्यसलाई चाहिँ विनाय गर्नु भन्ने अर्थ बुझिन्छ। चुम्देन्दे देनी देसिन शेर्पा भनेको चाहिँ देसिन शेर्पा भनेको बेला यो बेलामा चाहिँ के अर्थ बुझेको भनिन्छ त भन्दा देसिन भनेको जस्तोको तस्तै भनेको यो जीवन र जगतको विषयमा हैन। जीवन के हो, जगत के हो, त्यो संसार के हो, यो भावचक्र के हो, निर्माण के हो, जीवन र जगतको विषयमा देसिन भनेको जस्तोको तस्तै, जस्तो छ त्यस्तै नै। देसिन भनेको नेचुरलीमा नेलुकला खाङयोपति थागरङ, देसिन भनेको जस्तो छ त्यस्तै भनेको। देसिन शेर्पा भनेको त्यसलाई जान्नु भएको मतलब भन्न खोजेको के हो भन्दा भगवान बुद्ध भनेको कस्तो रे भन्दाखेरि यो जीवन र जगतको स्वभाव, त्यसको गुणलाई जस्तो छ त्यसरी नै बुझ्नु भएको। ढा चुम्पा भनेको चाहिँ त्यो ढा भनेको शत्रु मारहरूलाई विनाय गर्नुभएको हैन। ढाचुमा भनेको चाहिँ अहिले अब हाम्रो हैन नराम्रो रिस राग द्वेष मोह ईर्ष्या घमण्ड यो चिजहरू भनेको अहिले ढा भनेको चाहिँ बाहिर शत्रुले भनेको हैन, हामी भित्र भएको अज्ञानता, हामी भित्र भएको
रिस, हामी भित्र भएको मोह, हामी भित्र भएको लोभ, हामी भित्र भएको डाहा, हामी भित्र भएको ईर्ष्या, यसले भनेको अहिले शत्रु भनेको छ। चुम्ब भनेको त्यसलाई परिशुद्ध अथवा त्यसलाई चाहिँ विनय गरेको, त्यसलाई कायम गरेको अथवा त्यसलाई चाहिँ प्रायश्चित गरेको यङ तबर जोके सांगे भनेको गुणमा हुनुपर्ने सम्पन्न सम्यक सम्बुद्धले युक्त भएको बौद्ध शिक्षामा त्रिशिक्षाको कुरा गर्छौँ नि हामी हैन। लब सुल्टिङे लब, लब तिङे जिङे लब, लब सिरकी लब भनेर भनिन्छ हैन। शीलको उपदेश, समाधिको उपदेश र प्रज्ञाको उपदेश भनिन्छ नि हो। यो त्रिप्रज्ञा के अरे तीनवटा शिक्षा हो। अब ऋग्पा भन्ने बेलामा चाहिँ यसमा यसले के अर्थ बुझिन्छ भनेको छ भन्दा यो त्रि शिक्षामा चाहिँ यसले प्रज्ञालाई बुझिन्छ भनेको सेरप गिल्लब खुसु तोगिरेस। यो चाहिँ के हो त, यो चाहिँ प्रज्ञा शिक्षालाई यसले प्रज्ञा शिक्षालाई उदाहरण दिइन्छ। स्याप्छु दिनमा भनेको लब छुटिङ लब लब तिङि जिङ लब भने चाहिँ यसले चाहिँ शीलको उपदेश र समाधिको उपदेशलाई यसले अर्थ बुझाउँछ भने। त्यही ऋग्पा भनेको चाहिँ प्रज्ञा ज्ञान, स्याप्छु भनेको आचरण व्यवहार भनेको, स्याप्छु दिन भनेको त्यही मतलब ज्ञान शिक्षाले सम्पन्न, आचरण व्यवहारमा पनि एकदम अहिंसा त्यस्तो खालको शान्त भएको, त्यसलाई भन्छ विद्या आरचनाले सम्पन्न भएको को भगवान बुद्ध। भगवान बुद्धको गुणको विषयमा भन्दैछ अहिले बुद्ध अनुस्मृति स्याप्सुदेम्बा देवर शेक्पा। उहाँ देवर भनेको सुख जुन निर्माणमा हैन देव थोपा ल फेपा भन्ने अर्थ बुझिन्छ। देवर शेक्पा भनेको देवर भनेको सुखवतीमा सुगतमा, शेक्पा भनेको फेपा अथवा जान्नु भएको। अनि त्यो सुख प्राप्तको निमित्त जानु भएको भन्ने अर्थ बुझिन्छ देवर शेक्पा। सुगत भन्ने अर्थ बुझिन्छ। सुगत सु भनेको चाहिँ देव, गत भनेको जानु, सुगत। जिग्देन खेनबा भनेको चाहिँ जिग्देन भनेको यो भाव चक्र, यो संसार, यो जगत, यो भाव चक्र। जिग्देन खेनबा भनेको त्यो भाव चक्र भनेको अहिले चाहिँ यहाँ जिग्देन भनेको केलाई अर्थ बुझ्यो भन्दा अहिले यहाँ प्राणीले भन्ने अर्थ बुझ्यो। जिग्देन भनेको प्राणीको अवस्था को, प्राणीको मनमा के छ त्यसको स्वाभाविक रूपमा त्यो प्राणीको चाहिँ चित्तमा भएको त्यो स्वभावलाई बुझ्न सकेको। खेनमा भनेको बुझ्नु भएको। अथवा कुन प्राणी नरकमा जाँदैछ कि कुन प्राणी स्वर्गमा निर्माण जाँदैछ कि कुन प्राणीले के अवस्थामा छ त्यस्तो प्राणीको मनको चित्त अन्तर्यामी भन्छ नि, त्यस्तो बुझ्न सक्ने जिग्देन खेल्नु भनेको चाहिँ जीवन र जगतको सारा त्यो गुणलाई अथवा अवगुण त्यो सुगुण सबै चिजलाई बुझ्न सक्ने क्षमता भएको भनिन्छ अर्थ। जिग्देन खेल्बा भनेको त्यो सम्पूर्ण जगतको विषयमा, जीवन र जगतको विषयमा उहाँले बुझ्नु भएको अथवा विज्ञ खेल्बा। केबु दुल्वे खलो गिरो भनेको। अनि केबु भनेको चाहिँ यो बेलामा के हो त भन्दा हामीले पुरुष भन्छ नि है। पुरुष भनेको संस्कृति अथवा यसको चाहिँ ठेट भाषामा भनौँ पुरुष भनेको मान्छे भित्र भएको क्षमतालाई पुरुष भनिन्छ। अहिले यहाँ महिला र पुरुषलाई दाँजेर भन्ने पुरुष भने कि पुरुष भनेको के बुद्धले खलगिरो भनेको त्यस्तो जुन पुद्गलहरूलाई, त्यस्तो जुन विनयजनहरूलाई चाहिँ त्यस्तोहरूलाई चाहिँ विनय गराउने के बुद्धुल्वा भनेको त्यसलाई चाहिँ त्यो सर्व प्राणीलाई अथवा विनयजन भनेको चाहिँ अहिले जो प्र्याक्टिस गरिरहेको अथवा अभ्यास गरेको अभ्यासकर्तालाई विनयजन भनेको अभ्यासकर्तालाई अथवा समग्रमा सर्व प्राणीलाई के बुद्धुल्वा भनेको सर्व प्राणीलाई विनयजनहरूलाई सत्मार्गमा डोराउन सक्ने। खलो गिरो भनेको चाहिँ त्यसलाई ड्राइभ गर्न सक्ने, त्यसलाई बाटो देखाउन सक्ने। खलो गिरो भनेको चाहिँ खलो गिरो भने चाहिँ खास चाहिँ बाटो देखाउने खलो गिरोमा अथवा ड्राइभर भनेको जस्तै कसको सर्व प्राणीलाई सत्मार्गमा डोराउनको लागि त्यो मार्गलाई निर्देश गराउने खलो गिरोमा। फ्लानामेवा भनेको चाहिँ भगवान बुद्ध भनेको कस्तो त? फ्लानामे भनेको चाहिँ
अतुलनीय गुणले सम्पन्न भएको कुनै पनि भगवान बुद्धसँग तुलना गर्न नमिल्ने त्यस्तो लानमे भनेको एकदम उहाँको गुण अथवा भगवान बुद्धको गुणले सम्पन्न भएको त्यस्तो चाहिँ अरूसँग दाँजेर दाँच्न नसक्ने त्यसैकारणले अतुलनीय गुणले युक्त भएको झेन्दामेवा अथवा लानामेवा लादङ मिनम्गी तुन्बा सङ्गी चुम्देन देश हो। त्यसैकारणले भगवान बुद्ध भनेको के हो अरे ला भनेको देवता मी भनेको मनुष्यहरूको तुन्बा सङ्गी चुम्देन दे मनुष्यहरूको पनि शास्त्र हो देव मनुष्यहरूको पनि शास्त्र हो भगवान बुद्ध भन्नुभएको है। अनि खास चाहिँ के भनेर भन्नुभएको छ भन्दा पहिले हाम्रो खिन्डी मुर्चाले हामीलाई यो हामीले छिसीको यो पेज चाहिँ हामीलाई व्याख्या गर्नुभएको बेलामा चाहिँ दिदर सङ्गे चुम्दिन्दे देनी देशबाट जुबेस हैन। अब यो चाहिँ एक एक ठाउँमा चाहिँ देनी देशी शब्द भनेर चाहिँ हामीले त्यो चाहिँ सँगै जोडेर भन्नुपर्छ भन्नुभएको थियो। त्यसैकारणले अब के हो अरे भगवान बुद्धको गुण स्वयं धागी कीर्तन भनेको पुण्यहरूको पुण्य सञ्चय गर्नेको एकदम मूल विषय हो भनेको स्वयं धागी कीर्तनमा देशी शब्द देनी भनेको चाहिँ स्वयं भनेको चाहिँ पुण्य हैन। त्यो पुण्यहरूको एकदम जुथुनमा भनेको चाहिँ त्योसँग एकदम मिलाउने त्यो पुण्यसँग चाहिँ अति त्यो पुण्यको पनि मूल पुण्य सञ्चय गर्ने मूल हो भनेको त्यो के अरे पुण्यको पनि सार घेवे चवानम छि मिसावा भनेको चाहिँ देनी देशी शब्द घेवे चवानम छि मिसावा। अनि यहाँ चाहिँ खास अघि भने देशी शब्द देनी भने चाहिँ यहाँ थप्नुपर्छ। अनि देशी शब्द देनी घेवे चवानम छि मिसावा भने चाहिँ अनि देशी शब्द भनेको तथागत भगवान बुद्ध चाहिँ के हो त घेवे चवानम छि मिसावा भनेको चाहिँ भगवान बुद्ध भनेको चाहिँ के हो त घेवे चवा कहिले पनि विनाश नहुने भनेको पुण्यको जुन मूल जरा छ तथागतको पुण्यको सार त्यो मूल जरा चाहिँ कहिले पनि त्यो विच्छिन्न नहुने कहिले पनि छिमेछ भने चाहिँ त्यो कहिले पनि नहराउने अनि पुण्यको पनि घेवे चवाको चाहिँ छिमेछ हो उहाँ चाहिँ मूल हो भनेको। स्वयं धागी रब्दो ज्ञानमा भनेको भगवान बुद्ध चाहिँ देनी देशी शब्द स्वयं देशी शब्द देनी स्वयं धागी रब्दो ज्ञान भनेको भगवान बुद्ध भनेको कस्तो त शान्ति पारमिता भनेको छ नि सेवा हैन। हामीले खट पारमितामा जिम्मचुडी सेवाचुडी सन्देश सेरा भन्छन् हैन। दाना पारमिता शिला पारमिता शान्ति पारमिता वीर्य पारमिता ध्यान पारमिता प्रज्ञा पारमिता भन्ने हामी 6वटा पारमिताको व्याख्या गर्छौं। अब यहाँ के हो त स्वयंदागी देशी शब्द देनी स्वयंदागी रब्द ज्ञान भने चाहिँ तथागत भगवान बुद्ध भनेको चाहिँ शान्ति पारमिताको गुणले अलङ्कृत भएको भन्ने अर्थ बुझिन्छ। यो स्वयंदागी रब्द ज्ञानमा भनेको भगवान बुद्ध भनेको चाहिँ कस्तो रे एकदम सहनशीलता शान्ति पारमिताको गुणले सम्पन्न भएको अथवा त्यो गुणले अलङ्कृत गरिएको ज्ञानमा भनेको अलङ्कृत देशी शब्द देनी स्वयंगी तेर्नम्गी सी भनेको चाहिँ अब भगवान बुद्ध उहाँ चाहिँ के हो त भन्दा स्वयंगी भनेको पुण्यको पनि पुण्य निधिहरूको पनि स्वयंगी तेर भनेको पुण्यको निधि भन्ने अर्थ पनि छ। पुण्य निधिहरू कहिले पनि त्यो के त सदा अटल रहिरहने त्यो पुण्यको निधि भनेको चाहिँ खनी भनेको जति खने पनि जति उ गरे पनि नसक्ने त्यो उदाहरण दिन खोजेको खास। त्यही कारणले देशी शब्द दिने के हो त स्वयं तेर्नम्गिसी भनेको चाहिँ त्यो भगवान बुद्धको हरेक हैन त्यो हरेक पुण्यहरूको चाहिँ सबै निधिको चाहिँ मूल स्थान हो भनेको भगवान बुद्ध। भगवान बुद्धको गुणको बारेमा भन्दै चाहिँ हामीले देशी शब्द दिने पेजे पेजे संगो नम्गी भने चाहिँ अब भगवान बुद्ध भनेको के हो त भन्दा पेजे संग भनेको 80 व्यञ्जनले युक्त भएको 32 लक्षण र 80 व्यञ्जनले युक्त भएको चाहिँ पेजेस 80 व्यञ्जन। अब त्यो 80 व्यञ्जन के हो भने चाहिँ पुरै आउँछ हैन। 32 लक्षण भने कस्तो हुनुपर्छ दाँत कति हुनुपर्छ नाक कस्तो हुनुपर्छ नाकको शेप कस्तो हुनुपर्छ आँखा कस्तो हुनुपर्छ आँखाको परेला कस्तो हुनुपर्छ यो बीचमा कस्तो चाहिँ त्यो परेलाहरू हुनुपर्छ के रे भगवान बुद्धको चाहिँ के रे यो कपालहरू कस्तो छ भगवान बुद्धको कानको शेप कति लामो छ भगवान बुद्धको हातको औँलाहरू कस्तो छ नङ कति छ कस्तो छ उहाँको आर्म्सहरू कस्तो छ उहाँको चाहिँ शेप कस्तो छ उहाँको चाहिँ सबको चाहिँ के रे तल पाउमा चाहिँ उहाँको पाइतालामा चाहिँ चक्र छ कतिवटा चक्र छ हैन उहाँको चाहिँ औँला कति लामो छ उहाँको पुरै त्यो व्याख्या गरेको छ 32 लक्षण भित्र। त्यही कारणले भगवान बुद्ध के हो त भन्दा उहाँको शारीरिक रूपमा पनि के हो रे
32 लक्षण र 80 व्यञ्जनले युक्त भएको भनिन्छ भगवान बुद्धको गुण। त्यही कारणले पेजे संभो नमगिटेवा भनेको चाहिँ 80 व्यञ्जनले युक्त भएको। भगवान बुद्धको दाँत कस्तो छ, भगवान बुद्धको नाक, यो सारा चिजहरू त्यो व्याख्या गरेको छ 84 व्यञ्जन भित्र। अनि 32 लक्षणले युक्त भएको भगवान बुद्धको अङ्गहरूको पुरै त्यो 32 लक्षण के हो भनेर तपाईले खोज्नुस्, त्यो पाउन सक्नुहुन्छ। 80 व्यञ्जन के हो भनेर, त्यो 80 व्यञ्जनले युक्त भएको अनि के रे 32 लक्षणले युक्त भएको छेन्नमगी 32 लक्षण र त्यो संकेतले चाहिँ उहाँ एकदम युक्त भएको हैन। मेतोक केपा भनेको चाहिँ फुलहरूबाट एकदम कुसुमित, एकदम फुलहरूबाट सजावट भएको। चोइल रेनबर थुम्बा भने चाहिँ चोइल भनेको के हो त, हाम्रो आचरण व्यवहार हैन, हाम्रो शरीरको व्यवहार, हामीले बोलेर व्यवहार, हामीले चित्तले गर्ने लुइङ। अब के रे व्यवहार भनेको चोइल भनेको चाहिँ अहिले हिगी होइन कि के रे शरीर र वचनले गर्ने व्यवहार हैन। चोइल चाहिँ रेनबर थुम्बा भनेको चाहिँ भगवान बुद्धको कस्तो छ अरे भन्दा उहाँ चाहिँ यस्तो छ अरे कि भगवान बुद्धको अगाडि जस्तो मूर्खहरू पनि त्यहाँ पुग्दाखेरि भगवानको अगाडि चाहिँ झुक्ने हैन। भगवान बुद्धको अगाडि चाहिँ जस्तो पनि त्यहाँ पुग्दाखेरि त्यो भगवान बुद्धको अगाडि जहिले पनि त्यो भगवान बुद्धको अगाडि चाहिँ ऊ शरणमा गएर आउने भनिन्छ। जस्तो सुकै मूर्खहरू पनि भगवान बुद्धको अगाडि चाहिँ हारिन्थ्यो भनिन्छ भगवान बुद्धको जातक कथातिर। उहाँको त्यति प्रभावशाली व्यक्तित्व थियो अरे भगवान बुद्धको। त्यसैगरी उहाँको चाहिँ कस्तो थियो अरे त, अब उहाँको चाहिँ के रे हाई हाई उही गरेर चाहिँ यहाँ रमाइलो यस्तो उस्तो गरे हुन्छ। अनि के रे दुःख पाए पनि उहाँ गर्नुहुन्छ नि हामी। तर भगवान बुद्ध र बोधिसत्वहरूको चाहिँ बुद्धको चाहिँ यस्तो गुण हुँदैन। उहाँ चाहिँ के हो, सदा एक नासमा रहन्छ अरे। त्यस्तो बुद्ध पुरुषहरू छ थोङ्ग मिथुन में अहिले पनि हामीले अनुसरण गरेर कुल नहुने मिथुन बा मेवा भनेको चाहिँ सधैँ प्रतिकूल नहुने। र के हो त भन्दा देवे मेवा नम्ला गोम्बर गवा धेरै शब्द दिने देवे मेवा नम्ला गोम्बर गवा भने चाहिँ श्रद्धाले युक्त भएको, श्रद्धाले विश्वास गर्नेहरूको निमित्त चाहिँ भगवान बुद्ध सधैँ आनन्दमयको एउटा रमणीय ठाउँ हो रे भगवान बुद्ध भनेको चाहिँ। भगवान बुद्धको रूप चाहिँ जति हेरे पनि के हो त कहिले पनि नपुग्ने। भगवान बुद्धको रूप जति हेर्यो त्यति नै आनन्दित भएर आउने। हेर्नुहोस् त अहिले हामी भगवान बुद्धको रूपलाई ध्यान बसेको फोटोलाई मात्रै हेर्दा, उहाँको मूर्तिले मात्रै हेर्दा हामी हाम्रो रिस राग त्यो सबै चिज बिर्सेर हामी बुद्धप्रति कस्तो चित्त भएर हामी जान्छ नि हैन। बुद्ध भगवानको फोटोमा त यति लाभान्वित हुन्छ भने यो संसारको मान्छे भगवान बुद्ध प्रत्यक्ष भएको भए कति प्रभावशाली थियो होला त भगवान बुद्ध। किन भन्दा भगवान बुद्धको फोटो र उहाँको मूर्तिमै कति आनन्दित हुन्छ। भगवान बुद्ध धर्म नमान्ने मान्छेले पनि बुद्धको फोटोलाई मन पराउँछ, बुद्धको मूर्तिलाई मन पराउँछ। किन भन्दा त्यो मूर्ति हेरेर त्यो फोटो हेरेर आनन्द हुन्छ भन्छ कति मान्छेले, धर्म नमाने पनि। त्यस्तो खालको चाहिँ प्रभावशाली थियो अरे भगवान बुद्धको अगाडि। अनि उहाँ प्रत्यक्ष देखे भए कस्तो चाहिँ थियो होला। अहिले हामी फोटो मूर्तिमै हैन कति राम्रो हैन बुद्ध ध्यान बसेको देख्दाखेरि हामी कति आनन्दित हामीले फिल हुन्छ। त्यही कारणले देशिसब थोङ न मिथुनमा मेवा उहाँलाई दर्शन गरेर कहिले पनि नराम्रो नहुने र सधैँ पुण्य मात्रै हुने। देवे मेवा नम्ला उनबाट गाउँ भने चाहिँ भगवान बुद्ध भनेको चाहिँ के हो त श्रद्धाले युक्त भएकोहरूको लागि चाहिँ के हो त भन्दा उमर घवा भनेको सदा रमणीय स्थान हो कि भगवान बुद्धको। त्यो चाहिँ भगवान श्रद्धा जागेको प्रति चाहिँ के हो त भगवान सधैँ अत्यन्त रमणीय हो अरे। उमर घवा भनेको अति आनन्दित हुने ठाउँ अरे भगवान बुद्ध चाहिँ भनेको। देवेमै भन्दा उमर घवा सेरब सिङ्गी मिनुन भनेको भगवान बुद्धलाई सेरब भनेको प्रज्ञाद्वारा कसैले भगवान बुद्धलाई पराजित भन्छ नि हराउन नसक्ने हैन। सेरब सिन्गी मिनोमा भने सिन्गी मिनो भनेको सिन भनेको त्यो तेजोस्ती अथवा भगवान बुद्धले चाहिँ कसै सेरब भनेको प्रज्ञाको माध्यमबाट भगवान बुद्धले कसैले पनि पराजित हैन भगवान बुद्धलाई चाहिँ हराउन नसकिने, पराजित गराउन नसक्ने सेरब सिन्गी मिनुन बा तोपनमला जीवमेमा भगवान बुद्धको बल हैन। त्यसै शब्द दिने तोपनमला जीवमेमा भनेको भगवान बुद्ध कस्तो थियो अरे भन्दाखेरि उहाँ शारीरिक रूपमा पनि हैन एकदम
त्यस्तो एकदम बलवान हैन। अब तोप भनेको चाहिँ खास शक्तिशाली हैन, शक्ति भनेपछि अब यहाँ जेमा पनि अब अर्थ लाग्छ। त्यसैकारण भगवान बुद्ध कस्तो थियो र त भन्दा तोप नामला जीवमे भनेको उहाँको चाहिँ त्यो भगवान बुद्धको क्षमतासँग, भगवान बुद्धको बलसँग, भगवान बुद्धको त्याग्ने बल, बल भनेको हरेक चाहिन्छ मान्छेलाई, लिन सक्ने पनि बल चाहिन्छ, त्याग्न सक्ने पनि बल चाहिन्छ, दुईटै चिज हो। त्यस्तो भगवान बुद्धलाई त्यस्तो खालको जुन क्षमताको गुण चाहिँ के हो त भन्दा जीवमेव भनेको त्यो कसैसँग चाहिँ तुलना गरेर गर्न नसक्ने खालको त्यस्तो थियो रे भगवान बुद्ध। जीवमेव भनेको जेन्दामेव। सेमजेन थाम्जे गीतन भा भगवान बुद्ध भनेको के हो रे? सर्व प्राणीको चास्ता हो। झुनिसम्म नगी याप भने चाहिँ भगवान बुद्ध चाहिँ के हो त? सर्व बोधिसत्वहरूको पनि याप भनेको पिता हो अथवा त्यसको फादर जस्तो हो। के रे बोधिसत्व भनेको चाहिँ बुद्ध हुनुको निमित्त तायरी अवस्थाको लागि बोधिसत्व भनिन्छ हैन। हो त्यस्तो बोधिसत्वहरूको पनि याप भने चाहिँ खास पिता देशिंशा बदेनी फक्बै खंसक नम्गी ग्याल्बो। तथागत भगवान बुद्ध आर्य पुद्गलहरूको पनि राजा भनेको है। आर्य पुद्गलानम भनेर अघि मैले संस्कृत पढेको थिएँ नि, हो त्यो भनेको है। फक्बा घाँसा नगी भनेको आर्य पुद्गल भनिन्छ फक्बा घाँसालाई। हो त्यस्तो चाहिँ जुन बोधिसत्वहरूको चाहिँ सबैको घाँसा भनेको त्यो पुद्गलको त्यो विनयजनहरूको पनि के हो त? ग्यालो भनेको त्यसको राजा भगवान बुद्ध भनेको। न्याङेले देवे टोन्खेर ठुवा नम्गी देवन भनेको चाहिँ भगवान बुद्ध चाहिँ कस्तो हो त भन्दा न्याङेले देवे टोन्खेर भने चाहिँ निर्माण नगरी भन्छ त्यसलाई। न्याङेले भनेको निर्माण, न्याङेन देव भनेको निर्माण, निर्माणमा, र टोन्खेर भनेको चाहिँ नगर अथवा त्यसको बस्ती अथवा नगरी भनेर बुझिन्छ। न्याङेले देवे टोन्खेर ठुवा नम्गी देवन भनेको चाहिँ देशी शब्द नि न्याङेले देवे टोन्खेर ठुवा नम्गी देवन भनेको चाहिँ भगवान तथागत भगवान बुद्ध चाहिँ निर्माणको नगरीमा जानुको निमित्त उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनको निमित्त के हो त? त्यो निर्माणको नगरमा जानेहरूको निमित्त सार्थवा भनेको चाहिँ त्यसलाई ढोवानगी देवन भनेको चाहिँ के रे गाइड जस्तो। देवन भनेको चाहिँ खास बाटो देखाउने गाइडले भनिन्छ हैन, मार्ग निर्देशक हो भनेको। कहाँ जानको लागि जानेहरूको मार्ग निर्देशक भन्दाखेरि भगवान बुद्ध चाहिँ निर्माणको मुक्तिको बाटोमा जानको निमित्त जानेवालाहरूको लागि चाहिँ ढोवानम्की भनेको छ। सर्व निर्माणको मुक्तिको सद्मार्गमा जाने वाला प्राणीहरूको निमित्त चाहिँ भगवान बुद्ध एउटा देवन भनेको चाहिँ एउटा नाविक जस्तो हो, एउटा गाइड हो भनेको। देशिंशेपा देनी हिसे पक्दो मेवा भने चाहिँ तथागत भगवान बुद्ध भनेको चाहिँ हिसे पक्दो मेवा भनेको अति असंख्य ज्ञानले युक्त भएको भनेको। हिसे भनेको ज्ञान, हिसे पक्दो मेवा भनेको त्यो ज्ञानले अति युक्त भएको। इति र उति भन्ने हुँदैन, अति अतुलनीय ज्ञानले युक्त भएको भन्ने अर्थ बुझिन्छ। उहाँको प्रतिभा त्यो ज्ञानले युक्त भएको भगवान बुद्ध। त्यसै शब्द दिनी पोब सम्झी मिख्या भयो। भगवान तथागत भगवान बुद्ध चाहिँ पोब सम्झी मिख्या भनेको चाहिँ उहाँको ज्ञान हैन। पोब भनेको चाहिँ जस्तै कि ज्ञानले युक्त भएको, जस्तै कि हैन मान्छे जतिजना भए पनि त्यसलाई जस्तो सुकै माध्यमबाट त्यसलाई सही मार्गमा डोराउन सक्ने त्यस्तो क्षमता गुणले युक्त भएको, त्यस्तो चाहिँ अर्थ जान्नेको बुझेको त्यसलाई पोप भन्छ। भित्र हामीले लुकेको गुण अथवा क्षमता त्यो शिक्षावान भनेको पोप भनेको। पोप सम्झी मिख्या भयो त्यस्तो शिक्षाले अनगिन्ती असंख्य शिक्षाले चाहिँ सम्पन्न भएको भनेको। देशी शब्द दिनी सुङ नम्रता हो भनेको। तथागत भगवान बुद्धको चाहिँ सुङ भनेको उहाँको वचन। भगवान बुद्धको वचन यति सुन्दर थियो अरे कि एउटा जस्तो सुकै मूर्खहरू पनि, जस्तो सुकै नराम्रो मान्छेहरू पनि भगवान बुद्धको एक वचन सुनेपछि त्यो एकदम भगवान बुद्धको चाहिँ शान्त स्वभावमा आइहाल्ने, भगवान बुद्धप्रति चाहिँ त्यो चाहिँ एकदम आकर्षित भइहाल्ने त्यस्तो खालको चाहिँ भगवान बुद्धको सुङ भनेको चाहिँ उहाँको के हो रे? उहाँको वाणी अति सुन्दर वाणी थियो रे। भगवान बुद्धको सुङ नम्रता हो भने अति शुद्ध र सुन्दर वाणी। त्यसै शब्द देने याङ नेन्बा भनेको उहाँको याङ भनेको उहाँको जुन बोल्ने तरिकाहरू हैन। याङ भनेको चाहिँ खास लाया भनेको हैन, त्यस्तो बोल्ने तरिका चाहिँ अति सुन्दर बानी थियो रे, एकदम नरम जस्तो सुकै भने नि। याङ नेन्बा भनेको अति सुन्दर पनि सुनौ लाग्ने त्यस्तो थियो रे भगवान बुद्धको वाणी चाहिँ।
देशिङ शब्दनि कुजे तवे छोक मिसेब भनेको भगवान बुद्ध चाहिँ उहाँको काया यस्तो थियो रे के भगवान बुद्धको काया भनेको उहाँको शरीर उहाँको बडी उहाँको शरीर चाहिँ कस्तो थियो रे त भन्दा कुजे तावे छोक मिसेब भनेको जति हेरे पनि हेरौँ मन लाग्ने थियो रे उहाँको काया उहाँको रूप उहाँको जुन काया भनेको उहाँको होल बडी उहाँको शरीर चाहिँ यस्तो थियो रे कु भनेको उहाँको काया उहाँको शरीर चाहिँ कस्तो थियो रे त भगवान बुद्धको शरीर भन्दाखेरि जति हेरौँ पनि हेर्न मन लाग्ने जति छोक मिसे भनेको जति हेरे पनि कहिले पनि नपुग्ने के हेरौँ मन लाग्ने त्यो भगवान बुद्धको अनुहार मात्रै भगवान बुद्धको रूपलाई मात्रै हेर्न मन लाग्ने त्यस्तो रूपको थियो रे हैन कुनै गुरुहरू पनि हुन्छ नि त्यस्तो प्रभाव तेजस्वी गुरुहरू त्यस्तो तेजस्वी गुरुहरूको अनफेसहरू हैन जति हेरौँ त्यो नपुग्ने हेर्न मन लाग्ने त्यस्तो हुन्छ के कुनै गुणले युक्त भएको गुरुहरू अथवा त्यस्तो अभ्यासकर्ताहरूको चाहिँ फेस त्यस्तो हुन्छ अथवा उसको रूप त्यस्तो हुन्छ त्यो गुणले युक्त भयो त्यसैकारणले कुजेबे देशी शब्द देनी कुजे तावे छोक मिस्यो भने चाहिँ उहाँको कायालाई उहाँको शरीर चाहिँ के हो त जति हेरे पनि पुग्यो भन्ने सन्तुष्टि नहुने जति हेरे पनि हेर्न मन लाग्ने कुजे तवे छोक मिस्यो देशी शब्द देनी कुछुङ मेवा भनेको चाहिँ भगवान बुद्धको चाहिँ तथागत भगवान बुद्धको कुछुङ मेवा भनेको चाहिँ उहाँको काया उहाँको शरीरको बनावट र अरू मान्छेको सँग चाहिँ उहाँको पृथक त थियो रे कुछुङ मेवा भनेको उहाँसँग त्यस्तो तुलनामा आउने खालको त्यस्तो चाहिँ काया कसैको थिएन रे भगवान बुद्धको कुछुङ मेवा भनेको देशिङ शब्द देनी दैव धागी मगैब भनेको तथागत भगवान बुद्ध कस्तो थियो भन्दा दैव धागी मगैब भनेको दैव भनेको चाहिँ के हो त दैव भनेको इच्छा चाहना दैव भनेको अथवा इच्छा चाहना अथवा लोभ भनेको द्वेषक हो भगवान बुद्ध के हो त भन्दा दैव धागी मगैब त्यस्तो खालको नराम्रो चिजले त्यस्तो खालको चाहिँ आसक्तले त्यस्तो खालको लोभले दैव धागी मगैब भनेको त्यस्तो गन्धले त्यस्तो मैलले उहाँलाई लिपनले त्यो लिपले नलिपेको त्यस्तो चाहिँ गन्धले त्यस्तो मैलले नछुएको भन्ने अर्थ बुझिन्छ देशी शब्द दिनी दैव धागी मगैब भगवान बुद्ध भनेको कस्तो रे भन्दाखेरि उहाँको कुनै पनि दोषहरूबाट त्यो काम धातु भन्छ द्वैखम भन्छ खामसुम हामीले बौद्ध धर्ममा त्रि धातुको कुराहरू गर्छौं त्रि धातु के हो भन्दा तपाईहरुले सुनेर बस्नुभयो हुन्छ त्रि धातुमा रूप अहिले हामी बसिरहेको यो मानव जम्बुद्वीपलाई के भन्छ यसलाई काम धातु भनिन्छ काम भनेको भोग गर्नु भोग विलास संसारिक भोग विलासमा काम भोग विलासमा लिप्त छ यहाँको सारा प्राणीहरु त्यसले गर्दा द्वैखम भनेको चाहिँ काम धातु भन्छ यसलाई नेपालीको ठेट शब्द अनि सुखम भन्छ त्यो अलिकति देवताहरू बस्ने स्थान त्यसले सुखमलाई रूप धातु भनिन्छ अनि अर्को सुग्मेखम भनिन्छ हामीलाई सुग्मेखम भनेको अरूप धातु भनिन्छ हो यसलाई त्रि धातु भन्छ बौद्ध धर्ममा त्रि धातुको व्याख्या गरिन्छ त्यो त्रि धातु के हो भन्दा पहिलो धातु हो अहिले हामी बसिरहेको यो जम्बुद्वीप मानव द्वीप बसिरहेको यसलाई के भन्छ यसलाई काम धातु काम भनेको हैन यो बेलाको काम चाहिँ भोग गर्ने काम हो काम धातु भनेको अहिले हामी बस्छौं अनि यो भन्दा माथिलाई रूप धातु अनि त्यो भन्दा माथि अरूप धातु त्यहाँ रूप हुँदैन त्यहाँ चेतना मात्रै हुन्छ त्यसलाई अरूप धातु भनिन्छ हो त्यसकारणले भन्न खोजेको यो त्रि धातुको कुनै पनि मयलले त्रि धातुको कुनै पनि त्यस्तो नराम्रो अकुशल कर्मले नछुएको भन्ने अर्थ बुझिन्छ दैव धागी मगै भनेको दुखम भनेको चाहिँ यस्तो यो काम धातुको दोषहरुबाट अलिप्त भएको अथवा लिप्त नभएको नछुएको सुख धागी नेबर मगै भनेको देवताहरू बस्ने सुखम हैन सुखममा यति एउटा छ भनेर त्यो पुरा आउँछ हैन रूप धातुमा कतिको छ भन्ने स्थानहरु सबै आउँछ हो त्यो जुन रूप धातुबाट आउने गुण अब त्यो अवगुणहरु हुन्छ नि हैन त्यो धातुबाट हामीलाई आउने लोभ लाग्ने त्यस्तो दोषहरुबाट पनि मुक्त भएको नेबर मगै भनेको त्यो दोषहरुबाट चाहिँ नछुएको भन्ने अर्थ पनि छ सुग्मे बदङ माडेव भनेको सुग्मे खम भने नि अघि मैले अरूप धातुमा पनि त्यस्तो चेतनाहरु पनि छ
त्योसँग पनि मिसवाट नभएको अथवा मतलब भन्न खोजेको के हो त यो त्रि धातुको कुनै पनि दोष मैलहरूबाट द्वैखम सुखम सुक्मेखम भनेको काम धातु रूप धातु अरूप धातु यो त्रि धातुको कुनै पनि दोष मैलले नलागेको त्यो त्रि धातुको दोषबाट मुक्त भएको भन्ने अर्थ बुझिन्छ द्वैव दागी मगैव सुख दागी नेव्र मगैव सुगमेव दद मधेबास भनेको त्यो दुङ्गल दाले नम्बर ढोलवा भनेको चाहिँ अनि यो सारा दुःखहरूबाट दुङ्गल दागले भनेको सम्पूर्ण दुःखबाट हैन यो सारा जीवन र जगतको सारा दुःखबाट चाहिँ नम्बर ढोल भनेको पूर्ण रूपले मुक्त भइसकेको त्यसै शब्द भनेको तथागत भगवान बुद्ध भनेको त्यसै शब्द दिने कुजी तबे छुमी शब्द त्यसै शब्द दिने कुचुममेबा त्यसै शब्द दिने देवा दागी मगेबा त्यसै शब्द दिने सुख दागी नेबर मगेबा त्यसै शब्द दिने सुगमेबा दादा माडेबा देशिन शब्द दिने दुङ्गल धागले नम्बर ढोलवा अनि देशिन शब्द दिने फुङ्बो दाले रब्दु नम्बर ढोलवा फुङ्बो भनेको स्कन्द भनेको स्कन्दमा पञ्च स्कन्द भनिन्छ हामीले बौद्ध दर्शन बौद्ध धर्ममा हामीले व्याख्या गर्छौं पञ्च स्कन्द हैन सुख सुगी फुङ्बो छोरे फुङ्बो दुजिगी फुङ्बो नम्बर सेवा फुङ्बो भनिन्छ चाहिँ हामीले पञ्च स्कन्द भनिन्छ हैन पञ्च स्कन्द के हो भन्दा रूप स्कन्द सुगी फुङ्बो छोरे फुङ्बो वेदना स्कन्द दुजिगी फुङ्बो संज्ञा स्कन्द दुजिगी फुङ्बो संस्कार स्कन्द नम्बर सेवा फुङ्बो भनेको मन स्कन्द हो यो पञ्च स्कन्दहरू मतलब फुङ्गो भनेको यो पञ्च स्कन्द हैन यो शरीर भएपछि हाम्रो यो शरीरकोबाट पनि हामीलाई हैन दुचक सदा तिमुख हामीलाई उत्पन्न भएर आउँछ लोभ लागेर आउँछ राग जागेर आउँछ हैन माया मोह जागेर आउँछ नि यो शरीरको कारणले पनि हैन रूप राम्रो रूपहरू देखेर पनि त्यसमा आकर्षित भएपछि त्यहाँबाट तपाईले त्यो आकर्षित भएर त्यसमा तपाई लागि परेपछि त्यो तपाईले प्राप्त गरेपछि त्यहाँबाट आउने दुःखहरूको सृष्टि हुन्छ त्यसले संसारको सुख भनेको चाहिँ कस्तो रे भन्दाखेरि त्यो किराहरू त्यो के रे रात कालो रातमा चाहिँ एउटा ठुलो बत्ती बालेर राख्यो भने त्यो बत्तीमा चाहिँ त्यो किराहरू आफै झुमेर त्यहाँ किरामा मर्छ नि देख्दाखेरि चाहिँ राम्रो भएर त्यहाँ झुमेको तर त्यो भित्र चाहिँ मरेर जान्छ नि किराहरू त्यस्तै नै तपाईहरु पनि यो संसारको सुख ओहो यसले चाहिँ मलाई सुख प्राप्त हुन्छ होला भनेर हामी यही जुन देख्यो त्यसमा नै हामी पौडिन्छौं तर हाम्रो जीवन त्यसमै हामी नाश भएर जान्छ भनेर त्यसले गर्दा के हो त भन्दा फुङ्बो दागले भनेको चाहिँ फुङ्बो दाग फुङ्बो सेदी फुङ्बो भाछु हेरे लम्न फुङ्बो सुगी फुङ्बो छोरे फुङ्बो दुजी फुङ्बो नम्बर चाहिँ फुङ्बो भनेको चाहिँ अब यसलाई म लामा भाषाबाट के रे लामा भाषाबाट अब त्यो पञ्च स्कन्द कसरी पञ्च रूप स्कन्द भनेको कस्तोले भनेको छ भन्दा रूप स्कन्द भनेको हामीले आँखाले देखेर हुन्छ नि अनुभूति गर्ने ठोस पदार्थलाई रूप स्कन्द भनिन्छ अनि र रूप स्कन्द वेदना भनेको हाम्रो अनुभवद्वारा थाहा पाउने त्यो वेदना चाहिँ अनुभव हैन दुःख वेदना सुख वेदना संज्ञा भनेको हैन एउटा संकेत मात्रै हो संज्ञा भनेको संकेत मात्रै ग्रहण गर्यो के जस्तै म फलाना भनेको त्यो संकेत मात्रै हो त्यो कहीं पनि पाउँदैन त्यो भन्छ संज्ञा स्कन्द भनेको संस्कार भनेको चाहिँ हामीले हैन अब पाप गर्यो धर्म गर्यो हो त्यसको सबै जम्मा भएको र त्यहाँबाट प्रभावित भएर उत्पन्न भएको कर्मले संज्ञा संस्कार स्कन्द भनेको दुईचै फुङ्बो विज्ञान के रे नम्बर सेवा फुङ्बो भनेको विज्ञान स्कन्द भनेको चाहिँ हाम्रो मन बोध गर्न सकिने त्यसलाई चाहिँ के रे विज्ञान स्कन्द भनिन्छ अथवा हामी नम्बर सेवा फुङ्बो भन्छौं फुङ्बोगा भनेको थियो है फुङ्बो दागले रब्दु नम्बर डोबा भने भगवान देशिशाबद्दिनी फुङ्बो दागले रब्दु नम्बर डोल भनेको चाहिँ तथागत भगवान बुद्ध भनेको चाहिँ के हो त भन्दा हामी जस्तो शारीरिक रूपबाट आउने दोषहरू हैन रूप शब्द रूप वेदना संज्ञा संस्कार विज्ञान यो पाँचवटा स्कन्धबाट आउने तपाई हामी चाहिँ यो पाँचवटा स्कन्धबाट हामीले धेरै प्रभावित हुन्छ तर भगवान बुद्धले यो रूप वेदना संज्ञा संस्कार विज्ञान यो कुनै पनि पाँचवटा स्कन्धले भगवान बुद्धलाई कुनै पनि अप्ठ्यारो बनाउन सक्दैन त्यहाँबाट के हो त फुङ्बो दागले रब्दु नम्बर भनेको त्यो पञ्च स्कन्धको सबै जन्जालबाट मुक्ति भइसक्यो खामनाम निदेनो भने खाम भने के रे हैन मिक ना ना चे लुई हि हैन अथवा खामगा भनेको चाहिँ यसलाई चाहिँ के रे छ आयतना भनिन्छ हामीले मिक ना ना चे लुई हि अथवा हामीले हैन मिक भनेको आँखा ना भनेको कान ना भनेको नाक हैन चे भनेको जिब्रो मिक ना चे लुई भनेको शरीर हि भनेको हाम्रो अब हाम्रो मन चेतना यो अनि यो छौडा अनि के रे खामगा
केचे ढुक अनि त्यसमा चाहिँ 6 आयतना गर्दाखेरि 12 वटा केचे ढुक के त भन्दा हैन अब मिगले के हुन्छ मिकोबाट के आउँछ अब त्यसमा विज्ञान आउँछ आँखाको विज्ञान चक्षु विज्ञान हैन चक्षु धातु अनि हाम्रो कानले के गर्छ सुन्ने श्रोत्र धातु अनि नाकले के हुन्छ त ग्रहण धातु अनि चौथोमा के रे हाम्रो जिब्रोले के हुन्छ जीवा धातु भनेको स्वाद दिने अनि हाम्रो शरीरले के हुन्छ काया धातु हाम्रो देख्न सक्ने अनि मनु धातु अनि हाम्रो हिगी सेवास हैन अनि त्यसको स्वभाव मिगना चाहिँ लुई हि अनि मिगे सेवा नम्बर मिगी के चाहिँ नाइ के चाहिँ लुई के हिगे चाहिँ छौडा भयो मिगी नम्बर सेवा नाइ नम्बर सेवा चे नम्बर सेवा लुगी नम्बर सेवा हिगी नम्बर सेवा भन्ने चाहिँ अनि 12 छले 18 यसलाई खम चोब्गे भनिन्छ खम चोब्गे हो खम भनेको चाहिँ यहाँ चाहिँ 18 किसिमको यो धातुहरू भनेको यो 18 किसिमको धातुहरू हामी शरीर मात्रै हैन हाम्रो आँखा र आँखाको विज्ञानको कारणले पनि हामी कति दुःख भोगिरहेको छ हाम्रो यो नाकको सुनेकोले पनि हामीले कति सुख दुःख अनुभूति गरिरहेको हुन्छ हामीले नाकको सुगन्धको कारणले हाम्रो जिब्रोको स्वादको कारणले हामीले मनोविज्ञानको कारणले हैन हाम्रो शरीरको कारणले यो दुःखको सुखको आवत जावत धेरै भइरहेको हुन्छ त्यसले गर्दा देशी शब्दले खम नम्दङ मिदेन भनेको चाहिँ उहाँलाई त्यस्तो खालको कुनै पनि आयतना हैन कुनै पनि त्यस्तो खालकोबाट चाहिँ 18 किसिमको धातुहरू पनि त्यसको दोषबाट मुक्ति भएको अथवा त्यहाँ नभएको भन्ने मिदेन भनेको त्यो दोष नभएको भन्ने अर्थ बुझिन्छ देशी शब्दले के चाहिँ नम दम्बा भनेको चाहिँ अघि भगवान बुद्ध चाहिँ कस्तो हो त तथागत भने चाहिँ आयतना आँखाको कारणले देखेर अनि त्यो विषय वस्तुबाट चाहिँ हामीमा आउने अनुभूतिहरू त्यस्तोहरू हैन आँखाको कारण नाको त्यो अघि मैले भने त्यो सबै चाहिँ 6 प्रकारको केचे ढुक भन्छ 6 प्रकारको आयतना हैन 6 प्रकारको आयतना भनेको चाहिँ कसरी भनेको छ त भन्दा 6 प्रकारको चाहिँ आयतन भनेको चाहिँ हैन आँखाको जुन त्यो के रे इन्द्रियबाट चाहिँ उत्पन्न भएर हैन हामीमा त्यो अनुभूति रहनु हैन आँखाले देखेपछि त्यो रूप देख्यो त्यो रूपबाट चाहिँ फेरि हामीमा त्यो के उत्पन्न हुन्छ हैन त्यस्तै के चाहिँ आयतन भनेको त्यो वस्तु देखेर हाम्रो आँखाको चक्षुले त्यो वस्तु देखेर त्यो वस्तुबाट चाहिँ उत्पन्न भएको विषय वस्तु भनेको त्यो के चाहिँ नाम भनेको के चाहिँ नाम दम्ब भनेको चाहिँ यो 6 प्रकारको दम्ब भनेको त्यो हैन त्यो 6 प्रकारको चाहिँ के चाहिँ नाम भनेको 6 प्रकारको बन्धनबाट चाहिँ भगवान बुद्ध छुटिसक्नु भएको त्यो दम्ब भनेको चाहिँ खास त्योबाट चाहिँ आफूलाई चाहिँ छुटाइसकेको भन्ने अर्थ बुझिन्छ आफूलाई कन्ट्रोल गर्ने देशी शब्द नि के चाहिँ नाम दम्ब देशी शब्द नि दुई नाम सिन्धु चेपा भनेको चाहिँ त्यो बेलामा दुईवा भनेको चाहिँ यो जुन आयतना हैन के चाहिँ ढुक भन्छ 6 प्रकारको जुन गाँठो छ त्यो आँखाबाट आउने वेदना हैन अब आँखाको माध्यमबाट उत्पन्न हुने दुःख कानले सुनेर हुने उत्पन्न हुने दुःख नाकले सुगन्धबाट थाहा हुने हैन अब जिब्रोको स्वादले शरीरको स्पर्शले अनि मनोविज्ञानले हुने यो खालकोबाट आउने जति पनि दुःखहरू छ यो सबै दुई वर्णम सिद्धो चेपा भनेको त्यो सम्पूर्ण अनि जुन क्लेशहरू छ त्यो क्लेशको माध्यमबाट आउने राग देश मोहको माध्यमबाट आउने जुन दुःख छ सिन्धु चेपा भनेको त्यसलाई पूर्ण रूपले त्यसलाई के हो हटाइसकेको त्यसलाई त्यहाँबाट छुटिसकेको हो भगवान बुद्ध भने देशी शब्दले योंसु धुवा थङले नम्बर ढोलो भनेको भगवान बुद्ध चाहिँ त्यो जुन योंसु धुवा भनेको चाहिँ अति त्यस्तो दुःख अथवा त्यस्तो चाहिँ नराम्रो क्लेशहरूबाट चाहिँ त्यो धागले भनेको त्यो ठाउँबाट चाहिँ नम्बर ढोलो भनेको राम्रोसँग पूर्ण रूपले मुक्त भइसकेको त्यो बन्धनबाट शिवले ढोलवा भनेको चाहिँ यो भाव चक्रको जुन दुःखबाट यो अथवा धागजिन भन्छ हैन हामीले यो भाव चक्रको उबाट चाहिँ भगवान बुद्ध यो संसारको यो शिव भनेको चाहिँ भाव चक्रबाट चाहिँ ढोलो भनेको मुक्ति भइसकेको छुवले गल्वा भनेको यो संसारको जुन क्लेशको छु भनेको ठुलो पानी जस्तो भन्न खोजेको छु भनेको बाढी अथवा केको बाढी त भन्दा छुबले घलो भनेको त्यो बाढीबाट पार भइसकेको भगवान बुद्ध मतलब पार भनेको घलो भनेको छुटिसकेको मतलब छुबले घलो भनेको केको बाढीले भन्दा यो लोभ रिस डाह मोह यो संसारी क्लेशको
क्लेशको बाढीबाट पार भइसकेको भन्ने अर्थ बुझ्यो छोले गलो भने हिसे योंसु जो भनेको ज्ञानले पूर्ण भइसकेको भगवान बुद्ध भनेको हिजो शब्द नि देवदङ मजुन बदङ भनेको चाहिँ भगवान बुद्ध चाहिँ के हो त अहिलेको त्रिकालका देव भनेको भूतकाल धदा भनेको के रे मजुनमा भनेको चाहिँ भविष्यकाल धदरजुङ भनेको के रे अहिलेको वर्तमान काल यो त्रिकालका बुद्धहरू सांगे चुन्नदेखि नाम हिसेल नेबा सम्पूर्ण त्रिकालका बुद्धहरू सबैको बुद्धहरू चाहिँ पूर्ण रूपले ज्ञान भइसकेको र त्यस्तो क्लेशबाट मुक्ति भइसकेपछि के रे अतीतको र अहिलेको वर्तमानको र भविष्यको भगवान बुद्धहरूको सबैको ज्ञानमा प्रतिष्ठित भएको चुम्देनदेखि हिसेला नेबा भनेको त्यो ज्ञानमा युक्त भएको ज्ञानले युक्त भएको धदरजुङबा अनि हिसे योंसु जोगबा त्यसै शब्द दिने हिसे योंसु जोग भनेको भगवान बुद्ध भनेको त्यो ज्ञानले पूर्ण युक्त भएको अनि देवादङ भनेको भूतकालको बुद्ध मजुनबा भनेको भविष्यकालको बुद्ध धदरजुङ भनेको अहिले भएको वर्तमान कालको संगी चुम्दिन दे नामगी हिसेला नेबा भनेको अहिले वर्तमान कालको बुद्धहरूको अवस्थामा प्रतिष्ठित भएको अथवा त्यसमा पूर्ण भएको न्याङेले देवला मिने भनेको न्याङदेखि थाला मिने भनेको चाहिँ मुक्ति र निर्माण भन्ने हुन्छ बुद्ध धर्ममा हैन त्यो मुक्ति चाहिँ अलिकति अझ पनि मुक्तिले मात्रै पुग्दैन भन्छ परम निर्माण हुनुपर्छ भन्छ हाम्रो बौद्ध धर्ममा निर्माणमा अनि कति बौद्ध धर्मभित्र यो पनि छ कि कति यान चाहिँ मुक्ति मात्रै भएर ओहो यो नै हो म मुक्ति भयो भनेर त्यसमा मात्रै बसिरहेको हुन्छ रे त्यसमा नै आनन्दित भएर त्यो शिव थाला नेम भन्छ त्यो आनन्दितमा नै हामी हुन्छ नि कुनै कहिले हामी ध्यान गर्दाखेरि ओहो यो नै ध्यान हो मलाई त कस्तो आनन्द आयो यसमै हो भनेर तपाई हामी चाहिँ त्यो आनन्दमै जब त्यो आनन्दको रसमा तपाई रसपान गरेर त्यसमै अल्झेर बस्यो भने तपाई निर्माण हुँदैन भन्छ हैन कति विपश्यनाहरु भन्छ नि कहिले चाहिँ आनन्दको लागि मात्रै गर्छ नि हैन त्यो आनन्दको लागि मात्रै गर्यो भने तपाई पनि अझै पनि त्यो आनन्दमा तपाई आनन्दको आसक्तमा तपाई अल्झ्यो त्यसले न्याङदेगी थाला लुङमा भन्छ त्यसलाई अथवा मुक्तिको जुन अवस्थामा चाहिँ के रे मुक्ति मात्रै भयो भनेर चाहिँ त्यसको आनन्द आउँछ त्यो आनन्दमा नै तपाई हामी के हो त त्यो आनन्दको मज्जामा नै हामी त्यो मज्जामा लट्ठेर बसेको हुन्छ त्यही अड्केर बसेको हुन्छ त्यसैकारणले के हो त भन्दा बुद्धले देखाउनु भएको चाहिँ मूल बाटो चाहिँ के हो त आनन्द मात्रै होइन त्यो मुक्ति मात्रै होइन कि मुक्ति भन्दा माथि के छ त भन्दा परम निर्माण छ भन्छ थर्पा अनि के रे थाम्जे खेनबा है थर्पदाङ थाम्जे खेनबा त्यही कारणले अब कति यानमा हैन त्यो अब भन्नु त्यति मिल्दैन कति यानमा चाहिँ यानहरुले चाहिँ ध्यान साधना ध्यान गरी चाहिँ यो न्याङदे भनेको चाहिँ यो जुन यो अवस्थामा आनन्दित अवस्थामा चाहिँ पुगिन्छ भन्छ हैन मुक्तिको अवस्थामा पुगिन्छ तर निर्माण चाहिँ पूर्ण निर्माण हुँदैन भन्छ है त्यसले गर्दाखेरि हामी पनि कतै आनन्दित ध्यान भनेर चाहिँ त्यो आनन्दित आयो भनेर त्यो ध्यान गर्नु हुँदैन फेरि तपाई त्यो आनन्दित भयो भनेर त्यो आनन्द प्रति तपाई फेरि लिप्त भयो भने त्यो ध्यान पनि यो संसारिकमा नै तपाई परिन्छ र तपाई मुक्ति हुन सक्दैन भनेको त्यो आनन्दबाट मुक्ति हुनुपर्छ त्यही कारणले न्याङेले देवला मिने भनेको त्यो आनन्दमा नबस्नु भएको भगवान बुद्ध याङदा बन्नेगी थालने भनेको त्यो पूर्ण निर्माण भइसकेको अप्रतिष्ठित निर्माणमा रहेका र बुद्धले पुरा ज्ञानमा हैन याङदा बन्नेगी थालने भने याङदा भनेको चाहिँ थार्बादाङ शिव भनेको हैन त्यो दुईटै अवस्थाबाट चाहिँ उहाँ मुक्ति भइसकेको थाला नेबा भनेको त्यो अवस्थामा निर्माण भएको अवस्थामा प्रतिष्ठित भएको सेमजेन थम्जेला जिग्बे साला शुभदे भनेको चाहिँ सर्व प्राणीलाई हैन अवलोकन गर्ने अथवा प्राणीलाई सर्व प्राणीले चाहिँ उहाँले देख्ने त्यस्तोमा चाहिँ उहाँ भूमिमा बस्नु भएको त्यो भूमिमा शुभदे संगे चुम्देन्दे देदानी संगे चुम्देन्दे कुचिबे यन्दै यहाँ त नामसो यो नै भगवान बुद्धको कुचिबे भनेको उहाँको कायाको भगवान बुद्धको चाहिँ सर्वगुणले सम्पन्न भएको के रे गुणहरू हो विशुद्ध गुणहरू हो भनेको संगे चुम्देदानी संगे चुम्देन्दे कुचिबे यन्दै यहाँ त बनाउँछ भनेको यो नै भगवान बुद्धको कुचिबे भनेको उहाँको सत्गुणको उहाँको सर्वगुणले यन्दै भनेको गुणले युक्त भएको यहाँ त भनेको यो सर्वगुण हो भनेको भोलाममा के सक्यो अब पहिलो नम्बरको बुद्ध अनुस्मृति समाप्त भएको छ।